supported by Nabil Bank Sangai Agi. नमस्कार जनता जनार्दन हेरिरहेका सम्पूर्ण दर्शकवृन्दलाई रमेश खरेलको नमस्कार कार्यक्रम जनता जनार्दनमा देशमा भएका भ्रष्टाचारका काण्ड र तीनमा जोडिएका प्रधानमन्त्री मन्त्री नेता कर्मचारी र बिचौलियामाथि कडा निगरानी र विश्लेषण प्रस्तुत गर्दै आएका छौं यस कार्यक्रमले कतिपय भ्रष्टाचारीहरूको सातो पुत्लो उडेको छ कतिपय भ्रष्टाचारीहरू अब मेरो पालो कहिले आउँछ भनेर थर थर काम्दै हिँडेका छन् भने कतिपयले त म र जनता जनार्दन टिमलाई धम्काउने दुस्साहस समेत गर्दै आएका छन् तर दर्शकवृन्द यस्ता भ्रष्टहरूका प्रतिशोधले हामीलाई केही फरक पर्दैन हामी भ्रष्टाचार मुक्त नेपालको सुन्दर र पवित्र सपना बोकेर अविराम खटिएका छौँ र यही स्क्रिनबाट भन्न चाहन्छौँ खबरदार भ्रष्टाचारीहरू अब तिमीहरूका देश लुट्ने दिन गए हामीले तिमीहरूलाई पानी मुनि गए पनि छोड्ने छैनौँ आम जनता जनार्दनले तिमीहरूलाई भूत लखेटे चाहिँ लखेट्ने दिन नजिक आउँदैछ यो देश प्राकृतिक रूपले जति सुन्दर छ सुशासनका दृष्टिले पनि उस्तै सुन्दर बनाउने हाम्रो सपना र प्रतिबद्धता छ काक कराउँदै जान्छ पिना सुक्दै जान्छ भन्ने चाहिँ यो देशमा यहाँ भ्रष्टाचार भयो त्यहाँ भ्रष्टाचार भयो भनेर दिनरात जनता जनार्दनले आवाज उठाएका छन् तर सरकार अख्तियार र सरकारवाला निकायहरू नसुने झै गरिरहेका छन् किनकि यहाँ सरकार नै भ्रष्ट छ अख्तियार नै भ्रष्ट छ र न्याय नै किनमेच भइरहेको छ बेची नै लागेको गिरीबन्धु टी स्टेटको जग्गा सम्बन्धी निर्णयलाई सर्वोच्च अदालतले रोकिदियो सलाम छ यो फैसला गर्ने श्रीमानहरूलाई तर तपाईँहरूलाई यता सलाम गरिरहँदा उता जिल्ला अदालतले भने गरिबलाई ऐन धनीलाई चैन भन्ने फेरि पुष्टि गरिदिएको छ बाँसबारीको सरकारी जग्गा विभिन्न जाल प्रपञ्चका माध्यमबाट हत्याउन सफल भयो घटनामा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले लामो अध्ययन परिश्रम गरेर घटना पुष्टि हुने आधार र प्रमाण सङ्कलन गरेको थियो थप अनुसन्धानका लागि घटनामा प्रत्यक्ष रूपमा संलग्न अभियुक्तहरूलाई पक्राउ गरेको थियो प्रहरीले महिनौ लगाएर एउटा अपराधी खोज्छ अनुसन्धान गर्छ राज्यको लाखौँ खर्च हुन्छ तर अदालतको पक्षपात र भ्रष्ट राजनीतिको हस्तक्षेपले गर्दा सबै मेहनत खेर जान्छ म आफै प्रहरी सेवामा काम गरेको अनुभवको आधारमा भन्छु कतिपय अवस्थामा एउटा अपराधीलाई उन्मुक्ति दिँदा त बर्दी नै फ्याँकेर हिँडौँ जस्तो लाग्थ्यो तर यस घटनामा ठुला हैसियत भएका व्यक्ति परे जसले पछि अनुसन्धानले के पुष्टि गर्ला नगर्ला थाहा पत्तो छैन तर आफू ठुलो हैसियतको भनी पहुँच र प्रभाव पुष्टि गरे फौजदारी न्यायको सिद्धान्त अनुसार अनुसन्धानका क्रममा अभियुक्तले शङ्काको सुविधा मात्र लिन पाउँछन् यहाँ त 10 रोपनी सरकारी जग्गा मिले मतो जालसाची गरी अपचलन गरेको तथ्य अनुसन्धानको प्रथम दृष्टिमै पुष्टि भएको देखिन्छ अनुसन्धानकर्मीले थप तथ्य र आशंकाको पुष्टि गर्न घटनामा प्रत्यक्ष रूपमा संलग्न अभियुक्तलाई पक्राउ गरे यस घटनामा अभियुक्तले शङ्काको सुविधाका आधारमा बेकसुरको दाबी लिएर अपराधिक दायित्वबाट उन्मुक्ति लिन सक्ने अवस्था वा कारण नै देखिन्न तर अभियुक्तले त शङ्काको सुविधा मात्र होइन राज्यका न्यायिक प्रशासनिक स्वास्थ्य सबै सुविधाको उपयोग गर्न पाउने सौभाग्य नै प्राप्त गरे मान्छेले अन्त कहीँ न्याय नपाएपछि न्यायका खातिर अन्तिममा ठकठकाउने भनेको अदालतको ढोका हो अदालत र न्यायाधीशलाई न्यायमूर्ति त्यसै भनिएको होइन तर यहाँ
त्यही अदालतको नियत र कार्य सम्पादनमा बारम्बार प्रश्न उठेका छन्। अदालत न्यायको सिद्धान्तबाट भन्दा पनि पावर र पैसाबाट प्रभावित भएको कतिपय अडियो काण्डहरू पनि आएका छन्। यसले सानालाई ऐन र ठुलालाई चैन भन्ने उखान चरितार्थ भएको छ। एमाले नेता विष्णु पौडेलले ललिता निवासको जग्गा खाएपछि जब पेचिलो मुद्दा बन्यो उनी त्यति बेला अर्थमन्त्री थिए, गोकुल बास्कोटा संचार मन्त्री थिए। त्यति बेला ललिता निवासको जग्गा फिर्ता गरिदिन्छु भइहाल्छ नि भन्दै हिँड्थे। ललिता निवासको जग्गा फिर्ता गरी उन्मुक्ति पाएका एमाले नेता विष्णु पौडेल र न्यायाधीश कुमार रेग्मीले देखाएको त्यही बाटोमा अरुण चौधरी र सरकार हिँडेका छन्। नेपालमा जस्तो कहीँ हुँदैन, चोरले चोरेको सामान फिर्ता गरेपछि उसले छुटकारा पाउँदो रहेछ, लुटेराले लुटेको सम्पत्ति फिर्ता गरेपछि उसले उन्मुक्ति पाउने रहेछ। यहाँ ठ्याक्कै त्यस्तो भएको छ। विष्णु पौडेलहरूकोले ललिता निवास काण्डमा र अरुण चौधरीले बाँसबारी जग्गा काण्डमा जग्गा फिर्ता गरेर छुटकारा पाउँदैछन्। यदि यस्तै अपराध सामान्य एउटा गरिब नागरिकले गरेको भए के कसरी छुटकारा पाउँथ्यो? यहाँ अपराधी छुटाउने कार्यमा लागेको छ न्यायालय। मैले न्यायालयको गरिमा र सम्मानमाथि प्रश्न उठाएको होइन दर्शकवृन्द, अदालतका कतिपय फैसलाले उसको विवेक नियत र क्षमतामाथि नै प्रश्न उठाएको छ। नत्र सामान्य भन्दा सामान्य मान्छेलाई पनि थाहा भएको कुरा, करोडौँ अरबौँ मूल्यको सरकारी जग्गा कब्जा गरेर दशौँको सम्म ब्रह्मलुट गर्नेलाई अदालतले किन तुरुन्त छाडिदेऊ भनेर आदेश गर्छ? हाम्रा जेलहरूमा धेरै मान्छे निर्दोष छन्। आफ्नो नाताभित्रको मान्छे प्रधानमन्त्री मन्त्री नेता नहुँदा निर्दोषहरू पनि जेल बस्नु परेको छ। तर बहुचुवाला र अर्बपतिहरू कानुनलाई नै निरीह देखाउँदै डन शैलीमा उन्मुक्ति पाइरहेका छन्। यसले हाम्रो अदालतमाथिको आम जनविश्वासमाथि बादल लागेको छ। अदालत पनि प्रधानमन्त्री र शक्ति केन्द्रको इसारामा नाच्छ भन्ने गतिलो उदाहरण बनेको छ। दर्शकवृन्द, देशमा बेरोजगारीका कारण परिवारको लालन पालन गर्न र छोराछोरी पढाउन समेत धौधौ परेर दैनिक हजारौँ र मासिक लाखौँको दरमा नेपाली नौजवानहरूले देश छाडिरहेका छन्। अझ पछिल्लो दिनमा रुस युक्रेन युद्धमा होमिनका लागि नेपाली युवाहरू रुसी सेनामा भर्ती हुन गइरहेका छन्। रुसी सेनामा भर्ती भएर युक्रेन युद्धमा 13 नेपाली युवाको मृत्यु भइसकेको छ। सिएनएनको एक रिपोर्ट अनुसार 15,000 नेपाली युवाहरू रुसी सेनामा भर्ती भएका छन्। उनीहरूको जीवन सङ्कटमा छ। वैदेशिक रोजगारीको लोभमा गिरोहले उनीहरूलाई संसारकै सबैभन्दा जोखिमयुक्त युद्धमा होमिदिएको छ। उनीहरूलाई त्यहाँबाट फर्काउन सरकारले कुनै कोसिस गरिरहेको छैन। हाम्रा प्रधानमन्त्री मन्त्रीहरू अन्य देशमा घुमफिरमा मस्त छन्, तर नेपाली युवा बचाउनको लागि रुस गएर त्यहाँको सरकारसँग कुनै पहल गरेका छैनन्। सरकार यो विषयमा किन बोल्दैन? बेरोजगारीले थिलथिलिएर अरूकै देशका लागि युद्धमा होमिन बाध्य बनाएको सरकारले उनीहरूको जीवन रक्षा गर्न किन पहल गर्दैन? परराष्ट्र मन्त्रीज्यू, सुन्दैछु तपाईँ त कति बेला अस्ट्रेलिया कति बेला न्युजिल्यान्डको भ्रमणमा व्यस्त हुनुहुन्छ, तर रुसमा फँसेका तपाईँका मतदाता हाम्रा दाजुभाइलाई उद्धार गर्न किन जानुहुन्न? ती देश जानुको सट्टा रसिया गरेर भ्लादिमिर पुटिनसँग भेट गर्नुहोस्। युद्धको मैदानमा र मृत्युको मुखमा पुगेका नेपालीहरूलाई उद्धार गरेर ल्याउनुहोस्। युक्रेनको कि पुगेर बन्धक बनाइएका नेपालीलाई फर्काउनुहोस्। यो जिम्मेवारी तपाईँको हो। यदि तपाईँले यति आँट गर्नुहुन्न भने तपाईँ अझै पनि परराष्ट्र मन्त्रालय सम्हालेर बस्न सुहाउँछ र? अब प्रवेश गरौँ आजको मुख्य विषयमा।
हाम्रो देश यति बेला भ्रष्टहरूको अखडा मात्र बनेको छैन, सुन तस्करीको ट्रान्जिट पोइन्ट बनेको छ। दैनिक करोडौंको सुन तस्करी नेपालकै बाटो भएर हुने गरेको छ। केही ग्राम केही तोला होइन दर्शकवृन्द, टनका टन सुनको अवैध कारोबार यहीबाट हुने गरेको छ। प्रजातन्त्रको पुनस्थापनापछि सुन तस्करीमा गिरोह नै लाग्यो, जसलाई सहज बनाइदिएका थिए तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले। 2048 नेपाली काङ्ग्रेसको सभापति भएका बेला गिरिजा प्रसाद कोइरालाले नै पार्टी चलाउनुको लागि भन्दै 3 महिना सुन तस्करी गर्न देऊ भनेर प्रहरीलाई निर्देशन दिए। शेर बहादुर देउवा गृहमन्त्री भएका बेला सुन तस्करी अझै बढी संस्थागत भयो। कतिसम्म भने सुन तस्करको लागि सहज बनाउनुको लागि तत्कालीन गृहमन्त्री शेर बहादुर देउवाले तत्कालीन प्रहरी प्रमुख रत्न शमशेरलाई हटाएर मोतीलाल बोहरालाई प्रहरी प्रमुख बनाएका थिए। त्यति बेला नै हो सत्ताको चापलुसी गरेर सुन तस्करी गराई कैयौँ प्रहरी अधिकृतहरू घरजम र गाडी र सेवा सुविधाको व्यवस्था गर्न सफल भएको। मेरै ब्याचको एकजना प्रहरी इन्सपेक्टरले काठमाडौँमा घर बनाएका थिए। नयाँ घर बापत उनले दिएको पार्टीमा सहकर्मीको नाताले मलाई पनि आमन्त्रण गरिएको थियो। तर मैले पछि थाहा पाएँ दर्शकहरू, त्यो घर त उनले सुन तस्करहरूलाई सहयोग गरे बापत महिनावारी उठाएर पो बनाएका रहेछन्। मलाई अहिले पनि थक थक लाग्छ दर्शकवृन्द, त्यो अपराध गरी कमाएको धनबाट बनाएको नयाँ घरको भोज खान म किन पुगेँ। तर त्यति बेला यस्ता प्रहरी अधिकृतहरू पनि थिए दर्शकहरू, जो त्रिभुवन विमानस्थलबाट हुने गरेको तस्करी सहन नसकेर यहाँबाट अन्तै सरुवाको माग पनि गर्थे। त्रिभुवन विमानस्थलमा रहेका डिएसपी तुला बहादुर केसीले विमानस्थलमै जम्का भेट हुँदा मसँग आग्रह नै गरेका थिए, मलाई यो पापको धन चाहिँदैन, मलाई यहाँबाट सरुवा गराइदिनुहोस् खरेल सर भनेर हार गुहार नै गरेका थिए। यस्ता स्वाभिमानी प्रहरी अधिकृतहरूसँग सहकार्य गर्न पाउँदा मलाई अहिले पनि गर्वले छाती ढुक्क फुल्छ। 2051 पछि पनि सुन तस्करीले निरन्तरता पायो। 2051 सालको निर्वाचनमा कुनै पनि दलले बहुमत ल्याउन सकेनन्, जसको कारण राजनीतिक अस्थिरता बढ्दै गयो र त्यति बेला नै सुन तस्करी वात्तै बढ्यो। त्यति बेला त्रिभुवन विमानस्थल नै सुन तस्करीको मुख्य नाक थियो। एमालेका तत्कालीन अध्यक्ष मनमोहन अधिकारी नेतृत्वको सरकार ढालिएपछि शेरबहादुर देउवा नेतृत्वमा नयाँ सरकार गठन भयो। त्यही सरकारका गृहमन्त्री खुम बहादुर खड्काको संरक्षणमै सुन तस्करी मौलाउँदै गयो। त्यसपछि लोकेन्द्र बहादुर सन नेतृत्वको सरकारमा गृहमन्त्री बनेका वामदेव गौतमले खड्काको भन्दा भिन्दै लाइनबाट तस्करीको सेटिङ मिलाए। त्यति बेला प्रहरी प्रमुख बनेका थिए अच्युत कृष्ण खरेल, तर उनले तस्करहरूलाई साथ नदिने अडान लिएपछि प्रहरी प्रमुख बनेको 36 दिनमै उनलाई हटाएर ध्रुव बहादुर प्रधानलाई प्रहरी प्रमुख बनाइयो। त्यति बेला प्रहरीको भ्यान जहाजसम्म नै पुग्ने सेटिङ गरिएको थियो। यताबाट डलर जहाजसम्म पुर्याउने र जहाजमा आएको किलोका किलो सुनलाई त्यही भ्यानमा राखेर बाहिर ल्याइन्थ्यो। लोकेन्द्र बहादुर सन नेतृत्वको सरकार पनि ढलेपछि सूर्यबहादुर थापा प्रधानमन्त्री बने। सूर्यबहादुर थापा नेतृत्वको सरकार गठन गर्न आर्थिक स्रोत नै सुन तस्करीमा संलग्न गिरोहले जुटाएको थियो। सूर्यबहादुर थापा प्रधानमन्त्री भएका बेला पनि धेरै पटक सुन बरामद भएको थियो। सुन तस्करी मौलाउँदै गएपछि 2055 सांसद परि थापाको सहजयत्वमा राजस्व चुहावट नियन्त्रण संयुक्त संसदीय समिति गठन भयो। समितिको प्रतिवेदनमा अनिल जटिया, प्रकाश बेगानी, शङ्कर गोल्यान, आइएल प्रधान, टेक बहादुर गुरुङ, जमिन शाह, ताहिर शाह, दीपक मल्होत्रा, प्रकाश टिब्रेवाला, विष्णु जोशी, ध्वजेन्द्र गौचन, विष्णु गौचन, छविलाल भूषाल, अशोक सुरेखा, हरि नेउपाने र दीपक सुवारको नाम कितानी साथ उल्लेख गरिएको थियो। तर ती कुनै माथि पनि कारवाही भएन। त्यसो त नेपालमा सुन तस्करी प्रजातन्त्र पुनस्थापना हुनु अगाडि नै सुरु भएको थियो। फरक यति मात्र हो कि पञ्चायतकालमा नेपालमा सुन ओसार्ने नाका हङकङ मात्र थियो।
प्रजातन्त्र पुनर्स्थापनापछि भने दुबई थाइल्यान्ड मलेसिया कतार चीन लगायत जोडिए पञ्चायत काललाई नै फर्केर हेर्ने हो भने सुन तसिर्कीको बाटो तत्कालीन राजा महेन्द्रले नै खोलिदिएका थिए तत्कालीन राजा महेन्द्रले मनाङ भ्रमण गरेर फर्केपछि उपल्लो मनाङीहरूलाई तेस्रो मुलुकमा बिना भन्सार व्यापार गर्न दिने व्यवस्था मिलाए तर विडम्बना तत्कालीन प्रधानमन्त्री सूर्य बहादुर थापाले उनीहरूलाई सिङ्गापुर हङकङ लगायतबाट सुन नेपाल ल्याई भारत पुर्याउने काममा संलग्न गराए त्यति बेला ती मनाङीहरूले झिटी झ्याम्ठामा अरू होइन सुन ल्याउने गर्थे यतिसम्म कि दर्शकहरू तत्कालीन अधिराज कुमार धीरेन्द्रका अङ्गरक्षक कर्णेल भरत गुरुङले एक क्विन्टल सुन ल्याएको कान्नमा छानबिनमा परेका थिए अनुसन्धानमा दोषी ठहरिएर उनी जेल चलान पनि भए अनि त्रिभुवन विमानस्थलका तत्कालीन प्रहरी अधिकृत प्रताप बान्तोवाले आफ्नो भागमा पाएको 10-10 तोलाको 6 टुक्रा सुन तत्कालीन प्रहरी प्रमुख डिबी लामालाई बुझाएका थिए सो सुन लामाले आफ्ना दुई श्रीमतीलाई 30-30 तोला सुन बाँडेका थिए सो कुरा अनुसन्धानबाट खुल्न आएपछि चारैजना जेल चलान भएका थिए तर यसका मुख्य नायकी धीरेन्द्रमाथि अनुसन्धान नै भएन मुख्य नायकीहरूले उन्मुक्ति पाउने र तिनले भरिया बनाई प्रयोग गरिरहेकाले सजाय पाउने क्रम अझै रोकिएको छैन त्यति बेलादेखि अहिलेसम्म सुन तस्करी पनि रोकिएको छैन आजको मुलुकको समस्या यही हो किन कारवाही हुँदैन देखिएको छ जोडिएको छ एउटा उच्च पदस्थ सुरेश नेगाई उच्च पदस्थ व्यक्ति अथवा निजामतीका उच्च पदस्थ व्यक्ति जिम्मेवार व्यक्ति जो तस्कर हो त्योसँग पटक पटक उठबस गरेको उसँग फोनमा कुरा गरेको उसको चाहिँ निवासमा आवाजावत गरेको देखिन्छ अब ठ्याक्कै प्रमाण पुगेन भनेर त्यो वास्तै गरिँदैन यसमा के कारण छ भनेदेखि अहिले जति पनि शक्तिमा पुग्ने राज्य संयन्त्रमा शक्तिमा पुग्ने जति पनि उच्च पदस्थ व्यक्तिहरू छन् ती पनि राजनीतिक के अरे तपाईँको आशीर्वादले उनीहरूको निगाहले मात्रै पुगिरहेको छन् एउटा इमान्दार मान्छेहरू म निष्पक्ष रहन्छु म इमान्दार रहन्छु म जनता र मुलुकप्रति जवाबदेही रहन्छु भन्ने मान्छेहरूले त्यो नेतृत्वमा पुग्ने अवसरै पाएनन् है अवसर पाएकाहरूले गर्न खोज्दाखेर उनीहरूलाई ठुलो अब्सट्याकलहरू खडा भयो त्यसले गर्दाखेर यो कारवाहीको दायरामा ल्याउन नसकिसकेपछि मान्छेहरू किन आउनेहरू पनि के भने होइन अब जे इन्ट्रेस्ट छ राज्य सञ्चालकहरूको जे इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्टमा मैले हिँडिनँ भनेदेखि त्यो स्वार्थमा मैले हिँडिनँ त्यो इच्छामा मैले हिँडिनँ भनेदेखि म आफै आफ्नो कुर्सीबाट बाहिरिन्छु भन्ने डर त्रास भएपछि बरु जोडिनेमा फाइदा जोडिँदै फाइदा भन्ने हिसाबले जोडिन थालेँ त्यसले गर्दाखेर यो नियन्त्रण कठिन हुँदै गयो सडक मार्ग होस् वा हवाई मार्ग जताततै तस्करीको जालो झनै फैलिएको छ यसरी सुन तस्करी मौलाउँदै जानुको मुख्य कारण के हुन सक्छ त के भन्छन् त जनता जनार्दन यो सुन तस्करी भनेको हाम्रो यो राजनीतिक ठुला दलहरूबाटै भएको मैले जहाँसम्म बुझेको छु अब हामीले यो अन्त्य गर्नको लागि चाहिँ नै हामी सानो तलको निकायबाट हुँदैन अब ठुलै ठाउँका मान्छेहरू नै त्यसमा संलग्न भएको जहाँसम्म मैले बुझेको छु त्यसको लागि अब माथिबाटै अब हामीले उ गर्दाखेरि अब हामीले जिताएका नेताहरूले नै त्यो ठाउँमा पुगेर आफ्नो पदको दुरुपयोग गरेर होइन अब त्यस्तो अब गरेको जहाँसम्म मैले त्यही बुझेको छु भनेपछि हाम्रो अमूल्य भोट जनता जनार्दनको अमूल्य भोट नेताहरूलाई भोट दिन्छौँ उनीहरू त तस्करी भएछन् होइन त त्यही हो हामीले जहाँसम्म बुझ्दाखेरि अब खुलेरै भनौँ होइन हामीले गुन्डालाई जिताएछौँ एउटा सच्चा नागरिकलाई होइन गुन्डालाई जिताएछौँ त्यसको परिणाम अहिले हामी भोगिरहेछौँ हजुरलाई यो नेपालमा सुन तस्करी व्यापक हुन्छ भन्ने के सुन्नु भएको छ त्यस्तो त त्यो मोबाइलहरूमा देखे सुने छ के सुन्नु भएको छ अर्थ त होइन सुनहरू धेरै उ भयो अरे त्यस्तो बाहिरबाट सुन धेरै ल्याए अरे अब कसले ल्याओ के गरे हो त्यस्तो चाहिँ सुने छ यहाँ एयरपोर्टबाट के भन्छ यो पोलिटिसियन
अनि बिजनेसम्यानहरूले सबै मिलेर सेटिङमा बाहिरबाट बोलाइरहेछन् त्यही त हो। ए बाहिरबाट सेटिङमा एयरपोर्टबाट खुलेआम सुन छिरेको छ त्यसो भए? अँ, अनि त्यसमा एयरपोर्टको कर्मचारी पनि त होला नि, पनि त आइरहेछन् त्यति धेरै। एयरपोर्टमा काम गर्ने कर्मचारी, व्यापारी, सुन तस्कर मिलेर सुन तस्करी भइरहेको छ। अँ, त्यही हो। अरू के बुझ्नु भएको छ? अरू एउटा कुरा अझै के बुझाएको छु भने, उता के भन्छन् सौदी कतारहरूबाट जुन विदेशबाट मान्छेहरू कमाएर आइरहेको हुन्छ नि तिनीहरू, अनि तिनीहरूलाई चाहिँ अलिअलि गरेर 5 तोला 10 तोला गरेर, अनि तिनीहरूलाई यता के भन्छ सुन यता बाहिर आइसकेपछि, तिनीहरू यहाँ आइसकेपछि तिनीहरूलाई कमिसन दिने गराएछन् क्या, त्यस्तो पनि छ नि एउटा कुरा। मैले यो कुरा पनि बुझाएको छु, बुझ्नलाई त्यति हो। अब यो समाचारहरूमा होइन, यो न्युजहरूमा, टेलिभिजनहरूमा, फेसबुकमा, अहिले त सामाजिक सञ्जालहरूमा त धेरै सुनिएको होइन, अहिले त पुरै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुरै सुन तस्करी भएको होइन, त्यो अब सुन आइरहेको तर त्यसको केही नभएको होइन, त्यसको राजस्व होइन केही होइन, त्यो पुरै छली भएको, त्यो सुनिरहेको होइन, देख्नभन्दा पनि सुनिरहेको सोसल मिडियाहरूमा सुनिरहेको। ए अनि अब यो यहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भन्नुभयो, यो चाहिँ सुन तस्करी भइरहेको चाहिँ सेटिङमै भएको जस्तो लाग्छ कि हजुरलाई के लाग्छ? होइन, अब सेटिङ भन्दा पनि अब यो यसको राम्रोसँग छानबिन नभएको होइन, अब उच्च आयोगहरू बनाएर होइन, किन भइरहेछ त, कसरी भइरहेछ होइन, अब हुनु त नपर्ने हो खासमा त, किनभने अब नराम्रो कुरा नै हो, तर अब राम्रोसँग छानबिन हुनुपर्ने हो खासमा होइन। देशमा अहिले सुन तस्करीहरू व्यापक छ भन्ने सुन्नमा आएको छ, हामी पत्र पत्रिकामा पढ्छौँ, सोसियल मिडियामा पढ्छौँ, हजुरले के बुझ्नु भएको छ यस सम्बन्धी? अब हामीले अब नेताहरूलाई राम्रो देशको लागि जनताको लागि राम्रो गरौँ भनेर पठाउँछौँ, तर उनीहरूको यसो मनसाय बुझ्दाखेरि अब स्वार्थ भनौँ न तेरै लागेको जस्तो। यसको अर्थ नेताहरू नै सुन तस्करीमा संलग्न छन् नै छन्, नभएदेखि गाह्रो हुन्छ धेरै, तस्करी नहुने ठाउँ त होइन कतै, तर यसरी हुनलाई चाहिँ धेरै गाह्रो पर्छ। अहिले पछिल्लो समयमा चाहिँ यो सुन तस्करीको अनियमितता चाहिँ अलि बढ्दो यो देखिने अवस्था देखिएको छ। पछिल्लो समयमा जुन चाहिँ यो सुन तस्करीमा पनि विभिन्न एउटा च्यानल मार्फत नै भएको जस्तो लाग्छ हामीलाई, चाहिँ यो एउटा गृह नै हुनुपर्छ जस्तो लाग्छ, तर यसको चाहिँ सरकारले प्रभावकारी र सक्रिय निगरानी मार्फत यसलाई थप सशक्तका साथ त्यहाँको सुरक्षा व्यवस्थादेखि लिएर सरकारका अन्य अङ्गहरूलाई चाहिँ त्यहाँलाई तदारुकता साथ चेक जाँच र विभिन्न नीतिगत तथ्यहरूलाई चाहिँ थप पस्ट्याएर ती कुराहरू गर्दाखेरि चाहिँ यसलाई चाहिँ थप केही सतमा चाहिँ सहजीकरण अथवा यो कार्यलाई चाहिँ निर्मूलीकरण गर्ने जस्तो देखिन्छ। मेरो यो सुन तस्करको बारेमा चाहिँ खास गरी जति पनि नेपालमा विद्यमान कानुनहरू छन् नि, कानुन नभएको त होइन तर ती कानुनहरू चाहिँ कार्यान्वयन नगरेको, प्रभावकारी रूपमा कार्यान्वयन नगरेको र ती कार्यान्वयन गर्ने निकाय आफैमा चाहिँ एकदमै कमजोर फितलो भएको कारणले गर्दाखेरि चाहिँ यो यस्तो घटना घटेको हो जस्तो लाग्छ। अहिले पनि सुन तस्करी अनुसन्धान र पक्राउमा यही परम्परा नै चलिरहेको छ, अर्थात् सामान्य भरिया पक्राउ पर्छन्, मुख्य नायके जोगिन्छन्, तस्करहरूको संलग्नताले मात्रै सुन अवैध तरिकाले भित्रन सक्दैन, राजनीतिक संरक्षण, प्रहरी, प्रशासनिक संरक्षण बिना सुन तस्करी सम्भव छैन, गृह र अर्थ मन्त्रालय नमिली पनि यो हुन सक्दैन, राजनीतिक दलका नेताहरूको छत्रछायामा व्यापारी र कर्मचारीको मिलोमतमा नै यो धन्दा चल्दै आएको छ, मुलुकमा भ्रष्टाचारी, कालो बजारी र तस्करी यसरी मौलाएको छ कि कुनै पनि अनुसन्धान र कानुनी कारवाहीले रोक्न सकेको छैन। 2071-72 पछि सुन तस्करीमा संलग्न 700 बढी पक्राउ परेका छन्, तर 33 किलो सुन काण्डमा पक्राउ परेका चुडामणि, उप्रेती, गोरे बाहेक सबै भरिया तहका मात्रै छन्। गोरे पनि प्रमुख नायके भने होइनन्, उच्च तहको राजनीतिक, प्रशासनिक, प्रहरी संरक्षणमा रहने तस्कर, गिरोहका नायके सधैँ जोगिने गरेका छन्। तस्करी मौलाउने वातावरण कसरी बन्दै गयो, यसको मुख्य जिम्मेवार को हो, तस्करी रोक्न नसकिने नै हो, यो विषयमा म र पूर्व डिआइजिपी हेमन्त मल्लले केही समय कुराकानी गरेका छौँ। सर, यो अब यो पुलिसमा यत्रो जाहिर खाइसक्यो, 29 वर्ष जाहिर खाएँ, एक दिन के भयो भने हजुरको
बिहान मर्निङ वाक गइरहेको थिएँ, मर्निङ वाक खालि चाहिँ 10-15 चिया खाएर बसिरहेको थिएँ, अनि उनीहरू आएर मलाई चाहिँ ए खरेलजी आउनुहोस् भने चिया खाएको ठाउँमा गएँ, अनि उनीहरूले सोधेको एउटै के छ, के हो यो सुन तस्करी, के हो किन यस्तो सुन तस्करी भइरहेछ, प्रहरीले किन चाहिँ त्यो भित्रसम्म चाहिँ अनुसन्धान गर्न सकिरहेको छैन, है तपाईँ प्रहरी त्यत्रो के गर्नुभयो अहिलेसम्म भनेर बडा मलाई गाह्रो बनायो सर। यो के अब हजुर त अब यसमा चाहिँ भन्नु दुई पटक एयरपोर्ट पानी बसेको होइन, के हो सर, अब कसरी यसलाई यो यहाँ समस्या के छ भनेपछि मैले हेरेको समस्या कस्तो छ भनेपछि भने त एयरपोर्टमा यो सम्बन्धी जिम्मेवारी लिएको त अरू एजेन्सीहरू पनि छन्, चाहे इमिग्रेसनको इस्यु होस् चाहे त्यो भन्सारको इस्यु होस्, जम्मै आउँला तिर्सिने कहाँ भनेपछि नेपाल प्रहरीलाई तिर्सिन्छ। म पनि मर्निङ वाक हुँदाखेरि समस्या छ, केही पनि होस् अस्ति विजर भिसाको इस्यु थियो नि, विजर भिसाको इस्यु पनि के भनेपछि प्रहरीले किन रोक्न सकेन, अस्ति सुन समात्यो 62.5 किलो प्रहरीले किन रोक्न सकेन, आउँला तिर्सिने प्रहरीलाई छ, फेरि यही प्रहरीलाई छ। यो फेरि यो सुनको एउटा मैले हेरेको समस्या कस्तो छ भनेपछि सुनको तस्करी अहिले मात्रै होइन, सुरु भएको पञ्चायतकालदेखि नै हो, र यसको सुरुवात भएको पनि कसले गर्दा हो भनेपछि मनाङको जुन व्यापार खोल्यो नि, मनाङको जुन मनाङीहरूलाई जुन राजा महेन्द्रले जब त्यहाँ भिजिट गरे सर, तिनीहरूको दुःख देखेपछि अनि यो झिटी गुन्डावालाहरूबाटै होइन सर, यो हो त्यही भएर त्यसबाट सुरु भएको, यसको इतिहास धेरैलाई थाहा छ, मैले अध्ययन पनि गरेँ, अध्ययन गर्दाखेरि हुनु डकुमेन्टेड फेला पर्दैन, धेरै पुरानो मान्छेसँग भेट्दाखेरि कस्तो देख्यो भनेपछि सुन तस्करी कहाँबाट सुरु भएको रहेछ भनेपछि त्यो पछि जम्मै जोडिन्छ मेरो, जब यो झिटी गुन्डा सुरु भयो, झिटी गुन्डा सुरु भएपछि नेपालमा सुन तस्करी सुरु भएको सिङ्गापुरबाट रहेछ, जब यो 70s-60s टाइम जब ओपन भयो त्यो बेला, त्यो बेला नेपालले सिकाउने पनि को रहेछन् भनेपछि पोल्यान्डका मान्छेहरूले सिकाउँदो रहेछन्, जसले कि अहिले आएर फेरि गाँजा पोल्यान्ड भन्छ नि, अहिले गाँजाले पोल्यान्ड भन्छ यिनीहरूले, अहिले नयाँ तरिकाको गाँजा बनाउनु सिकाउने पनि पोलिसहरू नै हो, पोल्यान्डका मान्छेहरूले सिकायो, यो त्यो सुन तस्करी सुरु भयो र त्यो सँगसँगै हेरोइन पनि गरा सुरु भएको त्यही लहर भयो, फेरि पञ्चायतकालबाट त्यही बेला त्यही जुन यो झिटी गुन्डावाला व्यापार छ नि त्यही व्यापारबाट यो लहरो आयो, लहरो आयो सुरुमा त के थियो भनेपछि सानसानो रूपमा लिएर आउँथ्यो यिनीहरूले, थाहा हुन्थेन, पछि यसो भोल्युम जब ठुल्ठुलो भोल्युम बढ्दै गयो नि, भोल्युम बढ्दै गएपछि के भयो भनेपछि त्यो पछि हाम्रा कर्मचारीहरू ठोकिन थाले, कर्मचारी ठोकिन थालेपछि अहिले पो के छ भनेपछि विभिन्न बाटाहरू प्रयोग भइरहेछन्, पहिला त एयरपोर्टबाट यो आउने एयरपोर्टबाटै आउँथ्यो पहिला, एयरपोर्टबाट आउँदाखेरि र हामीहरूले पञ्चायतकालमा हेरौँ, त्यसले गर्दा पुलिसलाई काहीँ न काहीँ जोड्ने कारण त्यो पनि हो सर। मैले एउटा विषय यो म झिटी गुन्डाको कुरा आयो पनि यो प्रचण्ड मेमोरियलमा पढ्यो सर, हजुर त्यो बेलामा चाहिँ मनाङका अब मेरा साथीहरू चाहिँ करिब करिब 33 नि हजुर हो, हामीसँग प्रचण्ड मेमोरियलमा हामीसँगै पढ्या हो, उनीहरू चाहिँ अब त्यो राजा महेन्द्रले उनीहरूको दुःख देखेर त्यो झिटी गुन्डावाला गरे हजुर हो, अनि उ त हेर्दा हेर्दै एक दुई वर्षमा उनीहरूको स्तर त कहाँबाट कहाँ भयो पुग्यो सर, अनि सुरुमा त उनीहरू त ओपनै थियो हजुर हजुर, अनि पछि चाहिँ अनि प्रहरीहरू पुलिसहरू प्रहरी कर्मचारीहरू जोडेको चाहिँ त्यसपछि सर, त्योपछि जोडियो, त्योपछि के भयो भने चाहिँ जब यसको भोल्युम बढ्यो नि, भोल्युम बढ्न थाल्यो, पहिला त के थियो सानसानो मात्रामा आउँथ्यो लुगा लिएर आउँथ्यो, किनकि अरू ठाउँ पनि गर्दाखेरि सुनले सानसानो टुक्रामा गरेर खाएर खुवाएर चाहिँ गर्ने हो स्मग्लिङ, अब त्यसले त पुग्ने भएन, फेरि हाम्रो यहाँ समस्या के छ भनेपछि दुनियाँको सबभन्दा ठुलो गोल्ड होल्डिङ प्राइभेट गोल्ड होल्डिङ गर्ने भनेको अहिले होइन जमानादेखि नै इन्डिया हो, फेरि भारत भनेको दुनियाँकै सबभन्दा ठुलो हो, सुन सिधै भारत जाने, भारत भनेको ठुलो मार्केट हो यो सुन, यो त्यो बाटो हेरेर गरे अब त्यहाँ पहिला सुरुमा ल्यायो त्यो पुग्न थालेन, त्यो पछि भोल्युम पनि बढ्दै गयो, भोल्युम बढेपछि के हुन्छ भनेपछि अब निकाल्नु त्यही सजिलो हुँदैन, सबभन्दा पहिला एयरपोर्टमा ठोकिनेको त्यो बेला पञ्चायतकालमा म पनि एयरपोर्ट पञ्चायतकालमा पनि बसेँ, ग्राउन्डदेखि पहिलो ठोकिने भनेको तपाईँको पुलिस हुन्थ्यो, पुलिस र भन्सारै ठोकिन्थ्यो पहिला होइन, त्यसले गर्दा के गर्न थाले यिनीहरूले भनेपछि भन्सारलाई मिलाउने पुलिसलाई मिलाउने, र अहिले त्यो बेला त एयरपोर्ट के थियो भनेपछि पुरानो एयरपोर्ट त अहिले डोमेस्टिक भएको ठाउँमा छ, र त्यो ठाउँमा के हुन्थ्यो भनेपछि आउँदा आउँदै स्याटसुट पारिदिने, इमिग्रेसन पनि पुलिसको हातमा छ, कहिले इमिग्रेसनमा छोडिदिएको छन् इमिग्रेसनका पनि अफिसरहरू समाति हाम्रो, कहिले के भन्छ यो एयरपोर्टको त्यो बाहिर छ नि त झरेपछि त्यहाँ ड्युटीमा भएको थियो ड्युटीको मान्छेलाई बोकाइदिने, कहिले भनेपछि पुलिसलाई दिने पुलिसले बाहिर ल्याए बाहिर ल्याइदिने थियो पहिला, त्यो त्यो लुकाउनु पर्ने कुरै छैन त्यसमा होइन, त्यस्तो गरियो पहिला, र त्यसमा के हुन्थ्यो भनेपछि इमिग्रेसन यो जुन भन्सारको छन् नि र धेरै जस्तो त्यो बेला हाम्रो पुलिसहरू समात्यो पनि कहाँबाट समात्यो भनेपछि यो भन्सारका उनीहरूले समातेको, फेरि बाहिरको मान्छेहरू आएर समातेको होइन, फेरि भन्सारले नै समातेको त्यो बेला पुलिसहरू, र पछि पछि के भयो भनेपछि अब सुनको भोल्युम बढ्दै गयो, पहिला त्यो डल्ला थियो डल्ला मान्छेलाई दिन्थे मान्छेले नगाइदिन्थ्यो, अब त्यो डल्लोले त पुगेन, अब त भोल्युम बढ्न थाल्यो, भोल्युम बढ्न थालेपछि के भयो भनेपछि त्यो पुरानो एयरपोर्ट भन्दा पनि जब एयरपोर्ट उतातिर सर्यो
र पुरानो एयरपोर्ट फेरि कार्गोमा पनि आउँथ्यो. कार्गोमा केमा आउँथ्यो भनेपछि मलाई याद छ एउटा घटना, यो उत्तरी कोरियाको जुन एम्बेसडर डिप्लोमेटिक जुन आउँछ नि त्यहाँ पनि लुकेर आएका घटनाहरू छन्. त्यसमध्ये फ्रिजलाई पछि एम्बेसीले क्लेम नगरेको घटना पनि छ होइन. तर जब इन्टरनेसनल एयरपोर्ट उता बढ्यो त्योपछि कार्गो कम्प्लेक्स यहाँ एक्सपोर्ट एन्ड इम्पोर्ट पनि जुन भोल्युम बढ्न थालेपछि सुनको भोल्युम पनि बढ्यो. सुनको भोल्युम बढेपछि के भयो भनेपछि जुन प्रहरी अहिले हल्का साइडमा देखिन्छ नि, पुलिसको इन्भल्भमेन्ट हामीले हेऱ्यौँ भने टर्मिनलमा देखिन्छ सानसानो उसमा, जुन ठुलो उसमा मिल्न थालेपछि के भइदियो भनेपछि अब त्यहाँ त पुलिसलाई मिलाएर मात्रै भएन, भन्सारलाई मिलाउनु पऱ्यो, अरूलाई मिलाउनु पऱ्यो. र त्यो पछि जुन राजनीतिक नेक्सको जुन कुराहरू आयो नि, जब भोल्युम बढ्न थालेपछि त एयरपोर्टै कब्जा गर्नु पऱ्यो. त्योपछि बिस्तारै बढेको थियो. सुरुमा सानोबाट भयो, जब यसको भोल्युम बढ्दै जाँदाखेरि त व्यक्तिलाई मिलाएर भएन, पछि के भन्छ त्यहाँको टिमलाई मिलाउनु पऱ्यो, टिमलाई मिलाएर पनि भएन. नमिलाएर नमिलाएपछि त के भयो भनेपछि अब राजनीतिक संरक्षण लिनु पऱ्यो नि त. राजनीतिक संरक्षण लिनलाई त के चाहियो, एयरपोर्टै कब्जा गर्नु पऱ्यो. फेरि एयरपोर्ट पनि एयरपोर्ट कब्जा गर्ने चाहिँ त्यो प्रजातन्त्रपछि होइन सर, त्यो प्रजातन्त्रपछि हो. 46 सालपछि को को थियो सर यसलाई चाहिँ कब्जा गर्नेमा चाहिँ त्यो बेलामा? अब त गृहमन्त्री नै होला नि होइन, हो को को थियो सर? होइन, पहिलो खुम्बहादुर खड्का पनि त्यसमा इन्भल्भ, वामदेव गौतमहरू स्टेट स्पोन्सर स्मग्लिङ उनीहरूकै पालामा भयो. दुईचोटि भएको छ, दुईचोटि भएको छ. आइजिपी को को थियो सर त्यो बेलामा? पहिलोपटक आइजिपी हाम्रो मोतीलाल बोरा हुनुहुन्थ्यो त्यो बेलामा, पहिलोपटक हुँदाखेरि होइन. त्यो बेला आइजिपी मोतीलाल बोरा हुनुहुन्थ्यो र पहिलोपटक त्यो बेला गृहमन्त्री भनेको खुम्बहादुर खड्का हुनुहुन्थ्यो पहिलो उसमा. किनकि हामीहरू एयरपोर्ट गयौँ, हामीहरू एयरपोर्ट किन गयौँ भनेपछि यो बहुदलपछि कुरा गर्दैछु म, यो बहुदलपछि कुरा गर्दैछु म. एयरपोर्ट हामीहरू गयौँ, एयरपोर्टबाट हामीहरू हटेपछि त्यसको अलि पछि चाहिँ त्यो सुरु भयो. पहिलो फेज भनेको त्यो हो. त्यो बेला मलाई याद छ म त्यहाँबाट डिएस भएर प्रमोसन भएँ र मेरो सर ठमेलमा भयो र त्यो बेला पिकमा भएको थियो. त्यो बेला पहिलो झट्का चाहिँ एयरपोर्ट ठेका कब्जा गरेको बेला त्यो भयो. त्यो बेला त सर मलाई एउटा याद छ, म चाहिँ इन्सपेक्टर थिएँ हजुरको सर. एकजना हाम्रो मित्र पनि जानुभयो हजुर एयरपोर्ट, उताबाट एक वर्षमा आउँदाखेरि त जग्गा पनि भएछ, घर पनि भएछ हजुरको, हो त. अनि त्यही घरमा भोज पनि खायो हजुरको है. पछि मैले थाहा पाएँ जसँग, ओहो यो त एयरपोर्ट गएर आएको भर्खर भनेर चाहिँ एयरपोर्टका त्यही त होला नि सर, त्यही हो त्यही कमाइ त होला नि त्यो बेला भयो, हो त. पुलिसहरू पनि धेरै त्यो मिले है सर त्यो नेक्स्ट त्यो बेला भएको छ त्यो बेला. किनकि अब एयरपोर्ट ठेक्का लिएपछि त किनकि डिपार्चर भनेको पुलिसको जिम्मामा छ, अराइभल भनेको भन्सारको जिम्मामा छ, यो सबलाई त मिलाउनु पऱ्यो नि त. र बाणी चुडी खानु पऱ्यो. त्यो पहिलोपटक त्यो ठेक्का भयो, पहिलो चाहिँ मोतीलाल बोरा, दोस्रो पटक ठेक्का चाहिँ वामदेवको बेलामा चाहिँ आइजिपी चाहिँ ध्रुवबहादुर प्रधान प्रधान आइजिपी हुनुहुन्थ्यो त्यो बेला. त्यो बेला दोस्रो पटक ठेक्का लागेको त्यो बेला. त्यो बेलामा त हामीले हामी पुलिसमै हजुरको त्यो के अरे हाम्रो पुलिसकै भ्यान जान्थ्यो अरे हजुरको. त्यसमा चाहिँ डलर जाने, उताबाट सुन आउने, यो यो त्यो बडा त्यो बेला सुनिन्थ्यो. अब हामीले पनि सुनेको, गाडी पनि कुच्चेको पनि सुन्यो हामीहरूले त्यो बेला होइन. गएको पनि सुनियो त्यो बेला. अब किनकि अब त्यहाँ नियन्त्रण नभएपछि त जे गरे पनि भयो, जे गरे पनि भयो. अब त्यहाँ जाने भनेको हामीले सुनेको अब डलर सुनवाला इस्युदेखि बाहेक त त्यहाँ लागुसक्दो तस्करी पनि त्यो बेला भएको छ, लागुसक्दो तस्करी पनि त्यो बेला गरेका छन् त्यो बेला व्यक्तिहरूले, त्यहाँ बस्ने व्यक्तिहरूले. र यसरी तर त्यसले गर्दा के भइदियो भनेपछि पुलिसभित्र जुन करप्सनको जुन एउटा थियो नि, त्यसको लेभल चाहिँ बढाएको या त्यसलाई बिगारेको चाहिँ त्यो त्यो बेला त्यो बेलाले ठुलो सेटब्याक दिएको छ भन्छु म नेपाल प्रहरीभित्र. ठुलो सेटब्याक दिएको ठुलो सेट त्यो अच्युत कृष्ण खरेल आइजिपीलाई 36 जना हटाएर त्यो कारण त यही त होला नि सुन. त्यही अब एउटा कारण यो हो कि होइन थाहा भएन, तर हामीले बाहिर बाहिर सुन्दाखेरि अहिले पनि कता कता समाचार पढ्दाखेरि त्यही कुरा आउँछ. किनकि उहाँलाई पनि अप्रोच गरियो, उहाँले नमानेपछि उहाँले हटाएर त्यो पछि ठेक्कामा लगायो भन्ने सुनिन्छ. अब त्यो कारक हो कि होइन या राजनीतिक कारणहरू के थिए त्यो चाहिँ मलाई गजब लाग्छ. कि त सर हामीले अब त लोकतन्त्र नै आयो, त्यो प्रजातन्त्र लोकतन्त्र जे नाम दियो पनि हजुरको आखेर त त्यो पात्रहरू त अलिक फेरिया मात्र हुन हो. यसको अनुसन्धान गरेर यी व्यक्तिहरू जो जो छन् अब सम्पत्ति शुद्धिकरण होला जे होला, एउटा इन्सपेक्टरमा गएको मान्छे काठमाडौँमा जग्गा घर बनाउन सक्ने हैसियत होइन त्यो आइजिपीको त के भयो होला. यिनीहरूलाई चाहिँ हामीले अहिले लोकतन्त्रमा चाहिँ अनुसन्धान गरेर निष्पक्ष हजुरको कुनै बायसनेस नै हो निष्पक्ष अनुसन्धान गरेर त हामीले एउटा चाहिँ आवाज उठाउनु पऱ्यो सर. अब यसलाई चाहिँ कानुनको धारामा त ल्याउनु पऱ्यो हजुरको. होइन हो, मलाई के लाग्छ भनेपछि यस्तै आवाज उठ्दै गएपछि कहिले कहिले न कहिले उठ्छ होला जस्तो मलाई किन लाग्छ भने जुन अहिले यो बाँसबारी छाल जुत्ताको यो अहिले घटना होइन सर, होइन पञ्चायतमा डिजल्भ गरेको
48 सालपछि भएको कन्सेम 25-30 वर्ष पछि त यो पुरानो मुद्दा त बल्छ नि त त्यसले गर्दा मलाई के लाग्छ भनेपछि अब यस्ता किनकि अब हामीले लेखिरहेका छौँ यो छानबिन हुनुपर्छ भनेर होइन पुरानो घटनाहरू के हुन्छ भनेपछि कमसेकम यस्ता घटनामा नियन्त्रण गरिदियो भने भोलिको दिन त बदमासी गर्दै नि कसैले 20 वर्ष पनि पछि पनि अनुसन्धान हुँदो रहेछ हेर्दो रहेछ के रहेछ भने हेर्दो रहेछ भनेपछि पनि डर त हुन्छ नि मान्छेको त्यो बासबारीको कुरा आयो नि सर अब त्यो 83 वर्ष कि 84 वर्षको के नारायण सिंह भन्ने थियो नि थापाजी थापा ए सरी थापाजी थिए थापाजी हो उहाँ त अब यत्रो बुढेसकालमा चाहिँ अहिले चाहिँ प्रहरीको हिरासतमा बस्नु परेको छ हो त त्यसले गर्दा यो कसो पनि देखिन थाल्यो भनेपछि ढिलो चाँडो हुँदो रहेछ भन्ने त एउटा इक्जाम्पल हो नि त्यसले गर्दा के छ भनेपछि त्यो बेला जुन यो व्यतिथि भयो नि यसले पुलिसभित्र चाहिँ एउटा जुन करप्सनको जुन भोल्युम छ नि यसले भोल्युम चाहिँ एकदम बढाएर लिएर गयो एकदमै ठुलो करप्सनको भोल्युम बढायो अहिले त सुन तस्करीमा रेकर्ड तोड्ने प्रतिस्पर्धा नै चलेको छ कसले बढी सुन ल्याउन सक्ने भन्दै यता राज्य संयन्त्र भने यही रमिता टुल टुल हेर्दै बसेको छ जसले गर्दा सुन तस्करीहरूलाई त नेपाल स्वर्गभूमि भएको छ अझ बेला बेला तस्करीको नाममा बाहिर आउँदा राजनीतिक दलका नेताको होस हवास उड्ने गरेको छ त्योभन्दा लाजमर्दो के हुन सक्छ कार्यक्रम जनता जनार्दन आजलाई यति नै आउनुहोस् तपाईँ पनि भ्रष्टाचार विरुद्धको यो महाअभियानमा सहभागी हुनुहोस् तपाईँसँग भएको सूचना हामीलाई दिनुहोस् सत्य तथ्यका आधारमा हामी त्यसलाई कार्यक्रममा समावेश गर्नेछौँ स्क्रिनमा देखेको नम्बरमा कल गरेर सूचना टिपाउन सक्नुहुनेछ जय जनता जनार्दन भ्रष्टाचार अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको खबरदारीका लागि हेर्दै गर्नुहोला स्पेस 4K टेलिभिजन भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ जारी छ जारी छ नमस्कार